हेलो एभ्रिवान, नमस्ते। तपाईहरु अब एलसीडी को काम अथवा ग्लास को कामलाई अझै मोर बेटर बनाउने हैन त? बबल रिमुभरको खोजीमा तपाई एकदम तनावमा अनि कस्तो लिने के लिने भनेर धेरै कन्फ्युजन भइरहनु भएको छ। त्यो अभियसली हामीले बुझ्न सक्छौं। तपाईहरुकै रिक्वायरमेन्टको लागि तपाईहरुकै कन्फ्युजनलाई दूर गर्दै चाहिँ इजी टुल्स नेपालले अहिलेसम्म तपाईलाई एकदम राम्रो सर्भिस दिने टार्गेटमा नै हामी काम गरिरहेका छौं। सो लेट्स गो। आज चाहिँ हामी जाउँ नासानको सुपरम्याक्स। सो हामीले विगतको दिनमा तपाईलाई नासानको सुपरलाइट प्रो र सुपरलाइट म्याक्सको पनि मैले कुनै भिडियोहरु तपाईहरुको लागि एउटा अपलोड गरेको थिएँ, जसमा चाहिँ मैले म्याक्समा चाहिँ फुल सेटहरु नभएको कारण यसको फिचर्सहरुको बारेमा कुरा गर्न हामीले पाएको थिएनौं। सो आज चाहिँ हामीले सुपरलाइट म्याक्सलाई टार्गेट गरेर चाहिँ तपाईको अबको कर्भ स्क्रिन, फ्ल्याट स्क्रिन र तपाईको आइफोनको हरेक ओसीए मेसिनलाई चाहिँ ओसीए ग्लासलाई चाहिँ एकदम बेस्ट तरिकाले चाहिँ काम गर्नको लागि हामीले यो मेसिन आज तपाईहरुको सामु लिएर आएको छौं है त। सो लेट्स गो टक अबाउट दिस ओसीए सुपरम्याक्स है त। हामी यसको बारेमा कुरा गरौँ र यो छ कस्तो छ तपाईको यो भने बिग साइजको है। यसमा 12.9 इन्च भन्दा माथिसम्मको ट्याबहरुलाई मजाले पञ्चिङ गर्नको लागि एकदम बेस्ट साइज अनि हेर्दाखेरि लुक्सको हिसाबले पनि एकदम राम्रो एउटा एपिरियन्स भनौँ न, यसमा देखिने एपिरियन्सले पनि मान्छेलाई कस्तो हुन्छ नि एउटा एट्र्याक्टिभ नै छ हैन। अनि जसमा चाहिँ हामीले यो राखेको यो यसमा चाहिँ हामीलाई एआइजी ब्याग सिस्टम भन्छौँ हैन। यो भनेको चाहिँ यो चाहिँ एउटा ब्याग हो है। यो ब्याग चाहिँ के हुन्छ, हामीले ओसीए गर्दैपछि यो फुल छ, यसको विशेषता चाहिँ यो फुल छ अनि यो फुलेर चाहिँ तपाईको पञ्चिङ हुने काममा प्रोसेस गर्छ। त्यो भएपछि तपाईलाई चाहिँ फ्लेक्सहरुको कारणले ओसीएको ग्लासहरु फुट्ने त्यो धेरै प्रब्लमहरु आउँछ अरु मेसिनबाट धेरै प्रेसले छिर्दाखेरि, त्यसमा यो प्रब्लम हुँदैन। एक्सपर्ट टेक्निशियनहरुलाई मध्यनजर गर्दै हामीले चाहिँ सुपरलाइट म्याक्सलाई चाहिँ अहिले प्रस्तुत गर्दैछौं। जति पनि एक्सपर्ट टेक्निशियन हुनुहुन्छ अथवा बेसिकली तपाईले अब न्यू बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ भने दिस इज द बेस्ट ओसीए मेसिन, किनकि कर्भ स्क्रिन, फ्ल्याट स्क्रिन, ट्याब देखि सबै काम एउटैमा गर्न सकिने, कुनै मोल्डको जरुरी नै भएन र बाहिरबाट भिजिबिलिटी हुने भएकोले देखेर हेरेर काम गर्न सहज भयो। पोर्टेबल साइजको हिसाबले पनि एकदमै कम्प्याटेबल छ। सो यसमा भएको हामीले यो भ्याक्युम देख्न सकिन्छ, एकदम हेभी पावरको भ्याक्युम र हेभी पावरको कम्प्रेसरले गर्दा पनि तपाईको आएको कालो धब्बा दागहरु चाहिँ कति पर्सेन्टले चाहिँ यसले निकाल्ने, कति निकाल्यो भने यसमा डिपेन्ड हुन्छ हैन। यिनीहरुले दिने पावरमा नै यो डिपेन्ड हुने हो। तपाईले हामीले ओसीए मेसिनहरु चलाउँदाखेरि चाहिँ कम्प्रेसर र यो भ्याक्युमको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यिनीहरुको हुनेवाला छ, जसले चाहिँ तपाईलाई हावालाई दिने अथवा तान्ने काम नै यिनीहरुले गर्ने है। सो यो चाहिँ हाम्रो के भयो, पञ्चिङ मेसिन भयो। सो पञ्चिङ मेसिनको लागि हामीलाई एउटा भ्याक्युमको जरुरी हुन्छ, जसमा चाहिँ हामीले पञ्चिङ गर्दा के हुन्छ, थिच्ने क्रममा चाहिँ यसले यसमा हावा दिने कामहरु चाहिँ दिन्छ र यो दुईटाको एकदम मोर इम्पोर्टेन्ट हुन्छ। जसमा हामीले अहिले तपाईले देखाएँ यो बिग साइजको एउटा एकदम हेभी तपाईले ट्याबहरु राख्न मिल्यो हैन। यो साइजको चाहिँ इनबिल्ट यसमा हुँदैन, त्यसैले कम्प्रेसर चाहिँ हामीले एक्स्ट्रा लिएको हो। सो यसमा चाहिँ तपाईले बिग साइजको ग्लासहरुलाई चाहिँ बबल रिमुभ गर्नको लागि यो बेस्ट रहनेछ र जसमा पञ्चिङ मेसिनको लागि यो बेस्ट रहनेछ र एकदम राम्रो साइजको तपाईले चाहिँ एउटा कम्प्रेसर र भ्याक्युम मेसिन चाहिँ तपाईले यो सेटमा पाउन सक्नुहुनेछ। सुपरलाइट म्याक्समा ट्रान्सपेरेन्ट डोरले चाहिँ तपाईलाई के अलाउ गर्छ भने तपाईले क्लियरली भित्रको भिजिबिलिटीलाई हेरेर चाहिँ आफ्नो कामलाई अब्जर्भ गर्न सक्नुहुन्छ। ओसीए मेसिनको सिलेक्सनमा तपाई अब कन्फ्युजन नभइकन सुपरलाइट म्याक्सलाई राख्नुस् र तपाईको हरेक कामलाई एउटा मेसिनबाट गर्न सक्नुहुन्छ है त। सो दिस इज द बेस्ट ओसीए मेसिन अभाइलेबल एट इजी टुल्स नेपाल, सुपरलाइट म्याक्स है। अनि यसै गरी हामीले ओसीए मेसिनको काम गर्दै जाँदा हामीलाई एउटा इम्पोर्टेन्ट कुरा भनेको सेपरेट गर्नको लागि सेपरेटरहरुको अभियसली जरुरी पर्छ। म तपाईलाई सानो एउटा सेपरेटरको पनि एउटा डिजाइन दिनेछु। ओसीए मेसिन काम गर्दै जाँदा चाहिने हामीलाई यो सेपरेटरहरु एकदम इम्पोर्टेन्ट कुरा छ, जसमा हामीले 360 रोटेट सेपरेटरहरु चाहिँ अहिले एकदम डिमान्डेड छ आइफोनको कामको लागि, कर्भ स्क्रिनको लागि, जसमा तपाईले चाहिँ सेपरेटरलाई चाहिँ अब एट्याच गरेर यो दुईटा सामानलाई एट्याच गरेर चाहिँ ट्याब साइजको बनाउन पनि सकियो। काम एउटै मेसिनले दुईटा काम गर्ने भयो। अब तपाईले आफ्नो ओसीए ग्लासको रिपेयरिङ स्टार्ट गर्ने अथवा बिजनेस स्टार्ट गर्ने सुरुमा हुनुहुन्छ भने obviously we are going to suggest you this beautiful अनि एकदम बेस्ट यो ओसीए मेसिनको लागि चाहिँ यो सेपरेटर गर्नेछौं। र यो मेसिनको लागि तपाईले डिटेल्सको लागि चाहिँ मोर इन्फर्मेसनको लागि प्लिज कल विथ इजी टुल्स नेपाल है त।